गर्छ भन्नाले राम्रै गर्छ, अब भन्नाले के हुन्छ होइन, राम्रो गर्छ। त्यसमा हामीले यति धेरै एलोभेरा लगाएको छौँ, एलोभेरा खालि सो हे गाइज गुड मर्निङ एन्ड अ वेलकम टु माई अनदर ब्लग। अरू अहिले भर्खर बिहान भएको छ, बिहान भएको छ भनेपछि अहिले 7 बजे छ, म भर्खर उठेछु, आँखा पनि अहिले बन्द भएर भर्खर उठेछु। अरू यहाँ गुड मर्निङ, गुड मर्निङ गाइज आज बारिस परिरहेछ, बारिस होइन पानी परिरहेछ, भन पानी परिरहेछ यहाँ नेपालगञ्जमा पानी परिरहेको छैन के, ए पुरा गर्मी ओभर भइरहेको छ। फेरि हिजो राति हल्का पऱ्यो, अरू आज त पुरै पानी आए, आधी हुइटो आइरहेको छ, पानी पर पर भनेको भयङ्कर पानी परिदिइरहेछ होइन। अरू हाम्रो मामा बिहानै आएर यहाँ बसिदिनु भएको रहेछ। कति जानुभएको छ भाइ? बिहानै आएर बसिदिनु भएको रहेछ, गर्मी बहुत छ कि, त्यहाँ पानी परिदिइरहेछ होइन, त्यहाँ हल्का मजा पनि आइरहेछ। यस्तो मौसम भएपछि मजा पनि आउँछ। अब अरू भिडियो पनि हालेको छैन, भिडियो हाल्छु बिहान, के अरे त्यो पूजा गर्न बजे आज बजेले पनि उठाउनु भएन क्या, उठा ओए यहाँ अब देखाइदिन्छु तपाईँलाई इन्भाइरोमेन्ट कस्तो भएको छ होइन। प्यासी मजा आइरहेछ कि नै, आइज तल यो महिनाको फर्स्ट पानी हो, यो महिनाको भन्दा यो सालको फर्स्ट रेन हो। अरू दिदी के गरिरहेको छ? गुड मर्निङ भाइ, बम्बेर कहिले जानुभयो? हजुर गर्दै गयो, मैले अलार्म लगाएको थिएँ 4 बजेको, 4 बजेको अलार्म लगाएको थिएँ, मलाई बहिले उठाउनुहुन्छ भनेर, फेरि 6 बजेको अलार्म लगाएँ नै। अरू बजेले आज मलाई उठाउनु भएन बिहान, मैले कसम चाहिँ 4 बजेको अलार्म लगाएको थिएँ, म उठ्छु भनेर थिएँ गर्ने भनेर। छैन क्या, बेल बजा म उठ्थेन, पुरा घन्टी बजा। मम्मीहरू कहिले जानुभयो? हस्पिटल पनि जानु छ, जाने हुन्न आज। अरू यहाँ सुतेछन् सब, यहाँ अर्को ठुलो दिदी पनि सुत्नु भएको छ होइन। अब आज हस्पिटल पनि जानु छ कि, अब के हुन्छ कसो हुन्छ, हस्पिटल जान पाइन्छ कि नै, किनकि त्यो निखिल भन्ने थाहै होला, निखिल साथी होइन, त्यो अस्ति नै भिडियोमा आएको थियो, त्यो हिजो के बा स्कुटी चलाइरहेको थियो, कसैको वजह से एक्सिडेन्ट भएको छ कि, अरू त्यो पाउडर घमरियाला, अरू त्यो आइसियुमा छ होइन, अब त्यसलाई भेट्न जाने भनेको थियो, अब के हुन्छ, जाने मिल्छ कि नै होइन, अब हेरौँ, जाने मिल्छ भने जान्छौँ होइन, नसरी रिसाउँछ होइन, जसो ए आएन भन्ने हुन्छ नि, न जा हेर्छु, अब जाने हुन्छ भने जान्छु, अब फेरि जाने नै हुन्न भने अब जबरजस्ती कसरी जाने होइन, अब पानी हल्का रोक्यो भने शान्त भएपछि म जान्छु भेट्न त्यसलाई होइन। नास्ता आइसकेको छ, ब्रेड अन्डा होइन, अब खान्छु खान्छु, अरू ड्रेस लगाएर अर्को ब्रेड अन्डा आएको छ होइन, अरू खान्छु, अरू कपडा लगाएर हस्पिटल जान्छु होइन, अब दोकान पहिला दोकान जान्छु, दोकानमा केही काम पनि गर्छु, नदी सिधा हस्पिटल जान्छु, हस्पिटल जान्छु। अब खै आइसियुमा छ अरे, अब त्यहाँ त क्यामेरा लग्न पाइन्न होइन, मोबाइल लग्न पाइन्न, त्यो पनि हेर्छु होइन, अब के कन्डिसन छ, पहिला त्यो ठिक हुनु पऱ्यो होइन, भिडियो त पछि बनिरहेको छ होइन। अब सो गाइज म गएर आइसकेँ होइन, तर हस्पिटल गएन, के अरे उता दोकान गएँ, र हस्पिटल किन गएन भनेपछि अब घरमा काम थियो कि, अरू काम थियो भन्दाले त्यस्तो अलग काम थिएन कि, अब छोडेर जाने होइन, त्यो गर्नै पर्ने काम थियो, त्यो न म गएन, फेरि म काम दोकानमा गएँ, ए त्यहाँ काम थियो, काम गरेँ, अरू घरमा आएँ, फेरि सुतेँ, अब भोलि बिहान जाने, भोलि बिहानै जान्छु होइन, भोलि बिहान के अरे 9-10 बजीतिर जान्छु होइन। अरू अहिले म माथि आफ्नो कुरामा छु, यस्तो गर्मी लागिरहेको थियो, नुहाइदिइरहेको थियो होइन, अब यहाँ घर पनि माथि त्यो भइसक्यो होइन, अब के न भने 1-2 महिनामा बनिहाल्छ होला घर सर होइन। अरू मौसम हल्का सही गरेछ,
मौसम सही गरे छ यस्तो मौसम वापसी मजा पनि आउँछ नि हल्का चिसो चिसो भइरहेछ तर मैले नुहाए पनि छु होइन हिजो पानी हिजो राति के हल्का पानी पऱ्यो पर्दै पऱ्यो यस्तो सन्किरहेको छ होइन अरू मैले फेसमा एलोभेरा लगाऊँ भनेको यो हाम्रो यहाँ एलोभेरा खारी छ कि एलोभेरा मात्रै छ अरू त्यहाँ मनी प्लान्ट छ अरू यता एक दुईवटा फुल छ त्यो फुलहरूको नाम थाहा छैन अरू म फेसमा एलोभेरा लगाउँछु होइन अहिले एलोभेरा लगाउनु पर्छ सो के अरे म अब एलोभेरा लगाउन गइरहेको छु होइन एलोभेराको गाई झन् मलाई एउटा खालि नराम्रो चिज लाग्छ होइन पहिला म गन्न आउँथ्यो क्या कपालमा लगाउँछु नि यो पहिला गन्न आउँथ्यो होइन म टाढै भएको थिएँ तर हल्का हल्का लगाउँछु कि यो हल्का यता दाना साना त्यो जान्छ भन्ने पजिलो भन्नुहुन्थ्यो त्यो पनि हल्का धेरै लगाउन होइन अहिले धेरै लगाउनु हुँदैन अरू हल्का हल्का लगाउँछु होइन अरू यो के अरे यो कपालमा लगाएपछि कपाल तपाईँको स्याम्पो लगाउनै पर्दैन कि भाइ होइन केटीहरूले त कति हुन्छ होइन केटाहरूले त हप्तामा दुईचोटि जुगचोटिभन्दा बढी लगाउनु हुँदैन होइन त्यो कपाल तपाईँको हल्का ड्यामेजै भइहाल्छ होइन हप्तामा दुईचोटि खालि लगाउनुहोस् त्यो के अरे स्याम्पो होइन कपालमा तर यो हल्का फेसमा लगाएन कपालमा पनि लगाउनु सही हुन्छ होइन अरू सोच्नुलाई गोरु सुरु हुनुको लागि गरिरहेछ त्यस्तो होइन होइन तर गोरु छु अब यति पनि गोरु छैन तर गोरै छु होइन अरू मलाई घमण्ड छैन के कालै छु होइन तर मलाई घमण्ड छैन हेर्नु न यता यता आइ बिहानको पूजा मैले अटेन्ड गर्न पाइनँ अहिले अब पूजा गर्छौँ होइन हामीले अरू बजे म छौँ पूजा अटेन्ड गर्छौँ अरू मामा के अरे एउटा मामा इन्डियाबाट आउनुभएको छ होइन अरू उहाँ बाटोमा भेटिनु भएको थियो अरे कि कामले आउनुभएको छ खै यहाँ आउनुहुन्छ कि यहाँ आएपछि मामासँग पनि हल्का गफसफ गर्छौँ होइन त्यो मामासँग भेट नभेटेको पनि मैले 2-3 वर्ष भइगयो होइन जस अहिले मौसम सही छ क्या टक्क क्लाउडी मौसम छ र हावा हल्का हल्का आइरहेको छ यसो चाहिँ पानी होस् कि हुन्छ नि झिमझिम झिमझिम पानी त्यस्तो पानी परोस् कि मजा पनि आउँछ होइन अरू के यही हो होइन मजा पनि आउँछ अब तल जान्छु पूजा गर्छु होइन अब बजेले कल गरिरहेको मात्रै आफ्नो सम्झिनालाई त्यो मन्जु दिदीको दिदी वा सासूलाई भयो यहाँ बहिले तयारी गरिरहेकोमा छ होइन अरू अहिले हामीले पूजा गर्छौँ अरू अहिले यहाँ कोही छैन मामा यहाँ बस्नुभएको छ यहाँ दिनभरि मामा यहीँ बस्नुहुन्छ डक्टरले एक्सर्साइज गर्ने भनेको छ तर यताउता हिँड्नु न दिनभरि बस्नुहुन्छ होइन अरू प्रियांशुको अब प्रियांशुको स्कुलको छुट्टी थप भइकै छ क्या अरू बढाइदिएछ होइन गर्मी महिनाको छुट्टी बढाइदिएछ होइन अरू हेर्नु न यति लामो लामो पछाडि कपाल पालेको थियो तर अब यो काट्नुपर्ने हुन्छ स्कुलले गर्दा अरू प्रियांशुको छुट्टी बढाइदिएछ होइन अरू आइ सन्डे खुल्छ होला अरू के अरे मोबाइल हेर्नु दिनभरि मोबाइल हेर्छ यहीँ पूजा गर्न पूजा गर्नु अहिले यहीँ अहिले फ्रुटी खाने भए यहाँ पूजा गर्ने दिनभरि यो कार्टुन हेर्छ हुन्छ गाडी पनि ल्याउनु पर्छ गाडी ल्याउनु पर्ने हुन्छ गाडी हामीले अब यहाँ यो बनिरहेको थियो कि आइज बिरान पूजा गर्ने जाम आइज अब यहाँ पर्स बनिरहेको थियो नि भाइरको मैले भनेको थिएँ नि यो अल त्यो फर्स बढिरहेको थियो नि यो अग्लो भएको छ अब यति अग्लो भएको छ त्यही भएर फर्स बढिरहेको छ त्यही भएर हामीले अब गाडी यहाँ राखेको थियौँ कि पहिला अब यहाँबाट हटाएर बाहिर राखेको थियौँ फर्स बनिरहेको छ त्यही भएर उता छिमेकी अन्टी हुने अन्टीको घर अहिले हामीले गाडी राख्दै थियौँ अब त्यो गाडी ल्याउनु पर्ने हुन्छ अहिले चाहिँ बिहान छु आ छिटो अहिले पिराउँछु अहिले त यो हो अञ्जुदीको कोठा होइन मोबाइलको हेर्नु गाइ मोबाइल हल्का कन्डिसन यहाँ टच टच फुटिसकेको छ अब बुवालाई भने छु नयाँ किन्ने बुवाले अहिले किनिदिनु न 10 पास गरेपछि किन्नुहुन्छ अब आफै कमाएर आफै किन्ने बुवाले भन्नुहुन्छ आफै कमा आफै किन अब फेरि
के अरे आफै कमाउने आफै आफै किन्ने हो। अब मैले यो अस्ति नै के तपाईँलाई देखाउँले घडी किन्न गएको ल, घडी ल्याएर राख्ने काम खाली भएको छ भने एक दुई दिन रहर लाग्यो, त्यहाँदेखि त रहरै लागेन लगाउने। प्रियान्सु हिँड्न मोबाइल लिएर गाई चाहिँ हामी पहिला गाडी लिन जान्छौँ पूजा गर्नुभन्दा पहिला। तेरो चप्पल लगा, हामी गइरहेछौँ स्कुटी लिन। रोक रोक, तार छ तार छ तार छ। टस नगर, हल्का टस नगर, हात हटा। अब बोल, त्यहाँ पोएम सुनाइदे ल, अब सुना। सुना भन् न छिटो। अर्को त्यो न त्यो होला, बेबी साथ तिम्रो बेबी साथ तिम्रो गाना छ त। आज हाम्रो गाडी यहीँ छ होइन, ऊ त्यहाँ चाहिँ स्कुटी, यहाँ बजे बस्नु, यहाँ बजे बस्नु भएको छ, यहीँबाट स्कुटी लगिरहन्छ। ए कसको गाडी हो फेरि? नमस्ते बजे आन्टी हुनुहुन्न, यो स्कुटी लगिरहेछ भनिदिनु होला है, स्कुटी लगिहालेछ भनेर। छो गाइज, हामीले गाडी ल्याइहाल्यौँ, प्रियान्सु भागेर आइकी छ नै, त्यो बजे हुनुहुन्थ्यो, बजेलाई सोधेर ल्याएको छ होइन प्रियान्सु। ओ माय गॉड, अब हामी अँध्यारो छ, अब हामी पूजा गर्न गइरहेछौँ। लगाइज, हाम्रो पूजा भइसकेको छ होइन, अरू पूजा तपाईँलाई म पछि देखाउँछु राम्ररी, आज लाइट साइट पनि थिएन होइन, रिङ लाइट ल्याउँ, रिङ लाइट छ कि, रिङ लाइट ट्राइपोडहरू ल्याएर आउँछु, तब राम्ररी देखाउँछु होइन पूजा। अरू यो छ बजेको के अरे पूजा घर होइन, हामीलाई घुस्न दिनुहुन्न होइन, अरू देखाउँछु तपाईँलाई अर्को भिडियोमा होइन, राम्ररी देखाउँछु, पुरै देखाउँछु होइन। अब के अरे ट्राइपोड रिङ लाइट सिङ लाइट सब छ होइन, ल्याएर सब देखाउँछु, अहिले यतिकै फिलहाल देखाइदिए हल्का फुल्का होइन, अरू भिडियो हल्का धेरै लामो गइसकेको छ होइन, अरू के अरे आजको लागि यति नै, भोलिको अब चाहिँ के हुन्छ होइन, भोलि हेरौँ ल भोलिको ब्लगमा। अरू जसले मेरो भिडियो फेसबुक पेजमा हेरिया छ त्यसले फलो गरिदिनु होला फेसबुक पेजलाई, अरू सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, अरू मेरो इन्स्टाग्राम आइडी, मेरो इन्स्टाग्राम आइडी म डिस्क्रिप्सन दिन्छु, त्यो त्यसलाई गएर फलो पनि गरिदिनु होला। प्रियान्सु, सब्सक्राइब गरिदिनु भन्नु।